नमस्ते। सर्वप्रथम मेजर दीपक बहादुर गुरुङ उहाँको यस वर्ष चैत्र 26, 27 र 28 गते अप्रेलको 9, 10 र 11 तीन दिन बौद्ध धर्म विधिअनुसार 84 पूजा सम्पन्न गर्न गइरहेका छौँ र उहाँको जीवनमा उहाँले गर्नुभएको सामाजिक क्षेत्र र उहाँले गर्नुभएको विभिन्न कामहरू प्रति पुण्य अनुमोदन गरिने बौद्ध धर्म विधि अनुसार प्रज्ञापारमित सूत्रलाई वाचन गरेर हामी उहाँको 84 पूजामा यो भगवान बुद्धको वाणी 84 हजार धर्म स्कान्तको सार यो प्रज्ञापारमित्र सूत्रलाई वाचन गरेर अनि अग्नि होमन पूजा गरेर 84 पूजा सम्पन्न गर्ने कार्यक्रम रहेको हुँदा र यो उहाँलाई विशेष बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँको उत्तरोत्तर प्रगति र उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र उहाँको जीवनमा उहाँले गर्नुभएको जति पनि प्रेरणादायी कर्म क्रियाकलापहरू छ त्यसप्रति हामीले पनि अनुसरण गरौँ र भविष्यमा हामीले पनि यस्तो कामहरू कार्यहरूप्रति हामीले पनि चासो राखेर हामी पनि उहाँ जस्तै 84 पूजा गर्न सफलता मिलोस् भनेर प्रार्थना गर्न चाहन्छु र भगवान बुद्धको आशीर्वादले उहाँको यस 84 पूजा सफलताको साथ आगामी दिनहरूमा उहाँको जुन इच्छा आकांक्षा उहाँको उद्देश्य सबै पुरा भएर उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। जाडो
यसको यज्ञ विधि भोलि बिहान 7:30 बजेदेखि वाचन हुन्छ। यो प्रज्ञा पारमित सूत्रको वाचन किन त आज उहाँ दीपक बाजेको छोरीहरू, छोराहरू, ज्वाइँहरू, बुहारीहरू, नाति नातिनाहरू र इष्टमित्रहरू धेरैजना यहाँ उपस्थित हुनुहुन्छ। यो संसारमा जन्मिसकेपछि हामीलाई जन्म दिने आमा र बाबाको कहिल्यै पनि गुणको भारा तिर्न सक्दैन। बाबा आमाको गुणको भारा तिर्नको लागि आफू एउटा कुशल मानव भएर कुशल कर्म गरेर आफूले आफूलाई खुसी तुल्याउन सक्यो, जीवन सार्थक बनाउन सक्यो भने त्यो कुशल कर्मको प्रभावले जन्मदाताहरूको गुणको भारा तिर्न सकिन्छ। भगवान बुद्धले यही भन्नुहुन्छ। र सर्वप्रथम धर्म पूजापाठ विधि भन्ने कुरा एउटा माध्यम मात्रै हो। महत्त्वपूर्ण कुरा त आफूले आफूलाई चिन्नु हो। आफू जीवन सफल बनाउनको लागि पहिलो कुरा आफूले आफूलाई चिन्न सक्यो भने म को हो र मेरो कर्तव्य के हो, त्यो संसारमा जन्मिसकेपछि मैले गर्नुपर्ने कर्तव्य के हो त, यो कुरालाई हामीले चिन्नु एकदम आवश्यक। भगवान बुद्धको उपदेश नै यो। आज भूपू माननीय संसद मेजर दीपक गुरुङको यो 84 पूजाको शुभ अवसरमा यो हाम्रो पत्रकार सम्मेलनको लागि हामीले आयोजना गरेको छु र दीपक मेजर भूपू सैनिक पहिले अध्यक्ष थियो र उहाँले बेलायतमा हुँदाखेरि पनि बेलायतको रानीसँग धेरै उहाँको एडिसीहरू बसेर धेरै कुराहरू पब्लिकसँग मिलेर पनि गरेको कुराहरू र रिटायर भएको बादमा पेन्सन आएको बादमा पनि उहाँ माननीय भएर जनतालाई सेवा गरेको व्यक्तित्व हुनुहुन्छ र उहाँको केही कुरालाई म सम्पूर्ण उपस्थित पत्रकारहरूलाई, क्यामेराम्यानहरूलाई, सम्पूर्णलाई म हार्दिक यो 84 पूजामा स्वागत गर्न चाहन्छु र उहाँको मनको कुरा आफैले नै यो अनऔपचारिक कार्यक्रममा भनिदिनुको लागि नमस्कार, म सन्देश श्रेष्ठ, रेडियो अन्नपूर्ण। नमस्कार, म विष्णु प्रसाद सापकोटा, आदर्श समाज। नमस्कार, म कृष्ण प्रसाद बाक्ला, आदर्श समाज। नमस्कार, म हिमनिधि लौडानी, हिमदूत पत्रिका अनि रेडियो तरङ्ग। नमस्ते, मेरो नाम पुनम गुरुङ, म गुरुङ भाषाको कार्यक्रम तमुमैताबाट। नमस्कार, म सिर्जना बराल, रेडियो तरङ्ग र हिन्दू पत्रिका। 84 वर्ष पुग्ने सौभाग्य प्राप्त भएकोमा मेरो खुसी व्यक्त गर्दै तपाईँलाई स्वागत गर्न चाहन्छु। मेरो जीवनका केही उल्लेखनीय दिनहरू यस प्रकार छन्, सुन्नुहोस् है एकछिन। सबै गोर्खालीलाई हङकङमा नागरिकता र आकर्षक रोजगारी दिलाएको। मैले चाहिँ यो अध्यागमन विभागमा जाँदाखेरि कहाँबाट मैले त्यो चाल पाएँ। मैले चाल पाएर काम सुरु गरेपछि सबै गोर्खाली, हजारौँ गोर्खालीले अहिले यो सुविधा प्राप्त गरेको छ। संविधानको सेक्युरिटी गार्ड स्थापना गरे, सबै अवकाश प्राप्त ब्रिटिस आर्मीका गोर्खालीलाई दोस्रो पटक रोजगारी दिलाएको। ब्रिटिस सेनामा 15 वर्ष सेवा गरेपछि पोखरा र धरान, काठमाडौँतिर 4 जग्गा किनेर बडा मुस्किलले एक तला घर बनाउन सक्षम हुन्छ। तर यो ब्रुनेमा नोकरी पाएपछि त्यो पेन्सन आएको बुढाहरूले अहिले 1 तला होइन कि 3 तला 4 तलासम्म घर बनाएको देखिएको छ। त्यसबेला म जौलाखेल गेममा प्रशासकीय अधिकारी थिएँ। त्यो कर्ण लोली यहाँ नेपालको सरकारको विदेश मन्त्री, रक्षा मन्त्री राजा कोकोसित भेटेर मिलिट्री एक्ट गरेर त्यहाँ मिलिट्री सर्जरी गरेर गोर्खालीलाई ब्रुनेमा भर्ती गर्नु पर्यो भन्दाखेरि नेपालले हामी त संयुक्त राष्ट्र सङ्घको सदस्य हौँ, त्यसकारण तपाईँ ब्रुने जस्तो सानो देशसित हामीले मिलिट्री प्याक्ट गर्न मिल्दैन, त्यसकारण सरी हामी गोर्खालीलाई दिन सक्दैनौँ भनेर ऊ खाली हात फर्क्यो। र त्यो कुरो चाहिँ संसारका माध्यमबाट आयो। मैले चाल पाएँ त्यहाँ। ओहो, यस्तो मौका यसरी गोर्खालीले गुमाउनु हुन्न भनेर
त्यो प्रशासकीय अधिकृत कोर्ट लेटर प्याडमै मैले एउटा दातो ब्राउन भन्ने ब्रुनेको गृहमन्त्री थियो, उसले चाहिँ चिठी लेखे कि तपाईँहरूले यहाँ यो गोर्खाली चाहिँ ब्रुनेमा आयो भने हामी नोकरी दिन्छौँ भन्ने खालको स्पोन्सरसिप चिठी, सरकारी चिठी पठायो भने म धेरै त भन्न सक्दिनँ, 200 गोर्खाली त्यहाँ पठाइदिन सक्छु भनेर लेख्दाखेरि त्यो स्वीकृति भएर अहिले ब्रुनेमा 2000 भन्दा बेसी गोर्खालीले नोकरी गर्दैछन् र उनीहरूले 2 तला 3 तला घर बनाएर ढोक्रेसीले बसेको छ। त्यो काम पनि मैले सुरु गरेको। मेरो जिन्दगीमा देन भनौँ जे भनौँ मैले चाहिँ सबैलाई रोजगारी दिएको खण्डमा सबैको जीवन स्तर उस्किन्छ भन्ने सिद्धान्तबाट प्रेरित भएर यो काम गरेको छु। अब तपाईँहरूले यो मेरो 84 वर्षको बारेमा लेख्नुहोस् नलेख्नुहोस् मलाई केही थाहा भन्नु छैन, तर रेडियोमा अब आदर्श समाज, महिमा इत्यादि जुन पत्रिका छ त्यसमा सानो फोटो या केही छापिएमा म ज्यादै आभारी हुनेछु र टेलिभिजनतिर पनि आयो झन् राम्रो। तर भोलि तपाईँले सबैलाई मेरो निम्तो छ है, निम्तो ठुलो निम्तो आएर तपाईँहरूको मनले जे जे देख्नुहुन्छ त्यो लेख्दिन नलेख्दिन तपाईँहरूले खुसी हो। धन्यवाद।
सामान दिनु भाउजू नदाइदिनु भेट्यो भने भएको छैन महायज्ञ पूजा का भूपू माननीय श्री मेजर दीपक बहादुर गुरुङज्यू साथै उहाँका धर्मपत्नी उहाँका सपरिवारजन र यस 84 महायज्ञ पूजामा उपस्थित हुनुभएका भूपू उप प्रधानमन्त्री तथा नेपाली कांग्रेसका भूपू महामन्त्री यहाँ पाल्नु भएको छ र उहाँका धर्मपत्नी एवं यस कार्यक्रममा आमन्त्रित उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू यो भर्खरै मात्र महायानी लामा बौद्ध धर्म विधि अनुसार यो 84 पूजा यज्ञ यहाँ सम्पन्न भएको छ र हजुरहरू खाजा पनि खाँदै गर्नुहोस् र केही 2-4 वटा शब्द यता म भन्न गइरहेको छु। मानवको जीवनमा धेरै प्रकारको कुशल कर्म र अकुशल कर्म गरेर हाम्रो जीवन समाप्त हुन्छ। जीवनलाई सफलता बनाउनको लागि कुशल कर्म गरेर आत्मसन्तुष्टिको कारणबाट नै जीवन सार्थक बन्न सकिन्छ र यो महायज्ञ गर्नको लागि पनि जीवनमा मानव जीवन प्राप्त भएर
यति धेरै वर्षसम्म बाँच्नु पनि अहुसो भाग्यको कुरा हो। किन भन्दा मनुष्यको जीवन चाहिँ अनित्यको जीवन हो। एक दिन मृत्यु हुन्छ। कस्तो प्रकारले, कुन ठाउँमा, कुन उमेरमा मृत्यु हुन्छ यो कसैले पनि भन्न सक्दैन। मृत्यु पश्चात हामीले कमाएको सम्पत्ति संसारमै छोडेर जान्छ। हामीलाई साथ दिने परिवार इष्टमित्र संसारमै छोडेर जान्छ। कमाएको सम्पत्ति सकिएर जान्छ, तर कमाएको पुण्य चाहिँ कहिले पनि सकिँदैन। कमाएको पुण्य चित्तमा एउटा आत्मसन्तुष्टि चित्तमा रहिरहने भएको कारणले मानिस बितेर गइसके तापनि मानिसको यो चित्त, यो विज्ञान चाहिँ जीवित रहन्छ। त्यस कारणले हामीले गरेको पुण्य सञ्चय गरेर प्राप्त भएको आत्मसन्तुष्टि मृत्यु पश्चात पनि उपभोग गर्न पाउने र यो 84 वर्षको पूजा गर्ने विधि महायानी बौद्ध धर्म अनुसार भगवान सम्यक बुद्धले आफ्नो जीवनमा दिनुभएको उपदेशहरूको सार, भगवान बुद्धले 84,000 प्रकारको ज्ञान उपदेशको प्रतिपादन गर्नुभएको थियो र यो ज्ञान उपदेशहरूको सारलाई विनय, सूत्र र अभिधर्म 3 भागमा विभाजन गरेर भगवान बुद्धको प्रवचनको सार भनेको शील, समाधि र प्रज्ञा हो। र यो 84 पूजाको 3 दिनको यो यज्ञमा लामा बौद्ध गुरुहरूबाट प्रज्ञापारमित सूत्रको वाचन सम्पन्न गरेको छ। प्रज्ञापारमित, प्रज्ञा भनेको विवेक हो। मानिसले आफ्नो जीवन जिउने क्रममा यदि हामीले विवेक गुमायो भने हामीले धेरै दुःख र कष्ट पाउँछ। यो विवेक जब यो चेतनाको विकास हुँदै गयो, आफ्नो मनलाई एकाग्रमा राख्न सक्यो भने हाम्रो जीवन सार्थक बन्छ। र यो ज्ञान प्राप्त गर्नको लागि अथवा सन्तुष्टि जीवन प्राप्त गर्नको लागि प्रज्ञाको चिन्तन मनन नितान्त आवश्यक छ भनेर भगवान बुद्ध भन्नुहुन्छ। त यो संसारमा हामीले कुकर्म गरेर 100 वर्ष जीवन जिउनु भन्दा कुशल कर्म गरेर एक दिनको जीवन जिएको जीवन सफल हुन्छ, सार्थक हुन्छ भनेर भगवान बुद्ध भन्नुहुन्छ। र यो 84 पूजा गर्नुपर्ने कारण के हो त? एकजना मानिस संसारमा जन्मिसकेपछि उसको शरीर, वचन र कर्मले 84,000 प्रकारको पाप कर्म सञ्चय गरेको हुन्छ र 84,000 प्रकारको पाप कर्महरूलाई प्रतिकार गर्नको निमित्त भगवान बुद्धले 84,000 प्रकारको धर्म ज्ञान उपदेशहरूको प्रतिपादन गर्नुभएको थियो। त्यसै कारणले गर्दा यदि यो 84,000 प्रकारको पाप कर्महरूलाई जीवित अवस्थामा नै हामीले यसलाई प्रायश्चित गर्न सकेन भने मृत्यु पश्चात अन्तर्भावमा यो विज्ञानले धेरै दुःख र कष्ट झेल्नु पर्ने हुन्छ। र यो 84 पूजा गर्ने सन्दर्भमा यसमा यज्ञ अग्नि पूजा सम्पन्न गरिएको छ। यो अग्नि पूजा विशेष गरी जीवनमा अब अतीतको दिनहरूमा आफूले गरेको कुशल कर्महरू, समाज सेवा गरेर कमाएको आत्मसन्तुष्टिहरूको आत्मसमीक्षा गर्ने बेला हो। आत्मसमीक्षा गरेर आफूले गरेको कुशल कर्महरूबाट आफ्नो यो धार्मिक विधि अनुसार पुण्य अनुमोदन गरिने विधि हो। धार्मिक विधि अनुसार आफूले गरेको अकुशल पापक कर्महरूलाई प्रायश्चित गर्ने यो 2वटा विधिमा आधारित 84 पूजाको यज्ञ सम्पन्न हुन्छ। त्यस कारणले हिन्दू धर्म विधि अनुसार पनि 84 पूजा यज्ञ गर्ने विधि परिपक्व छ र हामी सबैको तर्फबाट उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ र उपस्थित सम्पूर्ण आफन्तजन भक्तजनहरूलाई यहाँ तपाईहरू सबैजनाको पनि सुस्वास्थ्य, दीर्घायु, उत्तर प्रगतिको कामना गर्दै मेरो यो छोटो भनाइलाई यही विश्राम गर्न चाहन्छु। भवतु सर्वमङ्गलम। धन्यवाद। र आजको दिनमा जुन हाम्रा पूर्व सांसद माननीय मेजर दीपक बहादुर गुरुङको जुन 84 पूजाको जुन पुण्य पूजाको बेलामा यहाँ उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्णले पक्कै पनि खाजा खानुभयो होला। यदि तपाईँहरूले खाजा खानुभएको छैन भने पनि खाजा खाएर बसिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र हामी एकैछिनपछि नै हामी शीतल देवी माईको दर्शन गर्नका लागि हामी जानेछौँ र त्यसपछि उक्त मन्दिरलाई दर्शन गरेर आइसकेपछि हामी स्वयं यहाँ उपस्थिति भएर हामी अर्को कार्यक्रमतर्फ लाग्नेछौँ। जस्तै कार्यक्रमतर्फ आजको जुन मेजर दीपक बहादुर गुरुङको 84
जुन पूजाको अवसरमा हामीले केक काट्ने नै छौँ र त्यसपछि उहाँको हातबाट हामीले आशीर्वाद दिने नै छौँ र त्यसपछि हामी खाना खाइसकेपछि अन्य सांस्कृतिक कार्यक्रमहरूमा पनि हामी लाग्ने पर्ने नै छौँ। त्यसैले तपाईँहरू जुन व्यक्तित्वहरूले खाना खानुभएको छैन, खाजा खानुभएको छैन, तपाईँहरूले खाजा खाएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। महामुनि शाक्यमुनाय स्वाहा। ॐ मुनि मुनि महामुनि शाक्यमुनाय स्वाहा। ॐ मुनि मुनि महामुनि शाक्यमुनाय स्वाहा। No ball.
हात गर्नु न तपाईँले हात गर्नु न हजुर हजुर हात गर्नु न हात गर्नु न ल ल ल हात गर्नु अझै हात गर्नु न हात गर्नु न आजको मुख्यकर्ताको रूपमा हुनुहुन्छ पूर्व सांसद माननीय मेजर दीपक बहादुर गुरुङ। आजको 84 पूजाको महाकर्ता हुनुहुन्छ। कृपया उहाँको लागि कृपया जोरदार ताली बजाइदिनु होला। हजुर, आज हामी पूर्व सांसद माननीय श्री मेजर दीपक बहादुर गुरुङको 84 पूजामा छौँ र उहाँको दुवै जराको हातबाट शान्तिको प्रतीक परिवार त्यसैले तपाईँहरू सम्पूर्णले ताली बजाएर उहाँलाई हौसला दिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्णले जोरदार ताली बजाइदिनु होला। शान्तिको प्रतीक परिवार उडाउने कार्यक्रम भइरहेको छ। खाता लगाइदिनुहोस्, कष्ट नगरिदिनु होला। उहाँले सपरिवारले अनुरोध गर्नुभयो। यहाँ केक काट्ने सुरुवात हुँदैछ, त्यसैले तपाईँले निरन्तर रूपमा ताली बजाएर उहाँले हौसला प्रदान गरिदिनु होला। चाहियो यो त अहिले मिलाउँछु। हजुर एकैछिन, हजुर हजुर एकैछिन यो फोटो ए हजुर हजुर। हाम्रो पूर्व सांसद माननीय श्री मेजर दीपक बहादुर गुरुङजीको आज यो अत्यन्तै उहाँको चाहिँ लाइफ टाइममा मात्रै नभइकन उहाँको परिवारहरूको लागि मात्रै नभइकन उहाँका चाहिँ शुभचिन्तकहरूलाई पनि
आज यो चाहिँ अत्यन्तै खुसीको दिनको रूपमा हामी यहाँ चाहिँ उहाँको यो 84 पूजाको शुभ अवसरमा हामी यहाँ चाहिँ सब भेला भएका छौँ। म सबभन्दा पहिलो त हाम्रो आदरणीय अब पूर्व सांसद माननीय श्री मेजर दिपक बहादुर गुरुङज्यूको यो 84औं यो चाहिँ जुन आजको यो चाहिँ विशेष पूजा छ, यो विशेष पूजाको अवसरमा उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँलाई मात्रै नभइकन उहाँका चाहिँ धर्मपत्नी भाउजूलाई, परिवारजनहरू सबैलाई, सदस्यहरूलाई हाम्रो चाहिँ आदरणीय दिपक गुरुङजीको यो चाहिँ 84औं यो चाहिँ पुण्य हाम्रो चाहिँ जुन यो चाहिँ कार्यक्रम अगाडि बढिरहेको छ त्यसमा आज सबैको तर्फबाट मैले चाहिँ यो जुन अवसर पाएको छु, मलाई चाहिँ एउटा अत्यन्तै यो शुभ अवसरमा हाम्रो चाहिँ मेजर दिपक गुरुङज्यूको यो 84औं यो चाहिँ जुन कार्यक्रममा हामीहरू चाहिँ उपस्थित भएर यसरी चाहिँ उहाँलाई चाहिँ यहाँ उपस्थित भएर नै उहाँलाई चाहिँ बधाई दिन पाउँदाखेरि हामीलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। उहाँ खास गरेर उहाँको चाहिँ अब ब्याकग्राउन्डको बारेमा छोटकरीमा उहाँको चाहिँ अब चाहिँ टाइटलैबाट चाहिँ मेजर दिपक गुरुङ भनेपछि उहाँको चाहिँ ब्याकग्राउन्ड कहाँबाट रहेछ त भन्ने कुरा त्यो पनि हुन्छ। त्यति मात्रै नभइकन पूर्व सांसद मानिनीय भनेर आइसकेपछि पोलिटिकली पनि उहाँ चाहिँ प्रोफेसनल्ली पनि एउटा चाहिँ नेपाली भएर पनि उहाँले चाहिँ एउटा चाहिँ ठुलो एउटा चाहिँ ओहदामा चाहिँ पुग्नुको लागि उहाँले चाहिँ आफ्नो चाहिँ मेहनत परिश्रम गरेर उहाँ चाहिँ जुन मेजरसम्म चाहिँ हुनुभयो, त्यसबाट चाहिँ के देखाउँछ त भन्दाखेरि मेहनत गरेको खण्डमा यो चाहिँ आफ्नो चाहिँ सोचाइ अनुसार, आफ्नो चाहिँ लक्ष्य अनुसार त्यो प्राप्ति गर्नुको लागि मेहनत गरेको खण्डमा चाहिँ हुन्छ भन्ने कुरा उहाँको चाहिँ जीवनीबाट चाहिँ उपलब्ध भएको शिक्षाबाट चाहिँ हामी चाहिँ लिन सकिन्छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। र चाहिँ पोलिटिकल त्यसमा नेपाली कङ्ग्रेसमा चाहिँ उहाँ चाहिँ अत्यन्तै सक्रिय रहनुभयो र त्यही कारणले गर्दाखेरि उहाँ चाहिँ माननीयज्यू पनि हुनुभयो, सांसदसम्म हुनुभयो। त्यसबाट पनि के देखिन्छ त भन्दाखेरि नेपालको यो डेमोक्रेटिक मुभमेन्टमा पनि उहाँले चाहिँ आफ्नो स्थानबाट विशेष योगदान पुर्याएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ लाग्छ कि आजको उहाँको यो 84औं यो चाहिँ जुन यो चाहिँ विशेष पूजामा सबै उपस्थित हुनुको कारण, मुख्य कारण पनि उहाँ चाहिँ यो भनौँ न समाजलाई राम्रो गर्ने व्यक्तिहरूमध्येमा उहाँ पनि पर्नुहुन्छ र त्यसलाई चाहिँ सबैले चाहिँ स्वीकार गरेर आज उहाँको यो चाहिँ विशेष पूजामा चाहिँ उपस्थित भएका छौँ। म पुनः एकपटक उहाँलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँको चाहिँ दीर्घ जीवनको अझ उहाँको चाहिँ जुन हामी भन्छौँ नि 84 भनेपछि एजले मात्रै काउन्ट गर्ने होइन, यो सोचले पनि, सोचाइमा उहाँको चाहिँ कुरा गर्दाखेरि, इन्टरेक्ट गर्दाखेरि हामीभन्दा चाहिँ तन्डरी रूपमा चाहिँ उहाँ चाहिँ प्रस्तुत हुनुहुन्छ। त्यसकारण उहाँको चाहिँ अझ जीवनीमा उहाँले चाहिँ समाजलाई अझ धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन उहाँकोबाट चाहिँ हुनेछ भन्ने विश्वास लिँदै पुनः एकपटक उहाँलाई चाहिँ उहाँको चाहिँ धर्मपत्नीलाई, छोरीहरूलाई, छोराहरूलाई र परिवारजन सबैलाई म चाहिँ हार्दिक बधाई ज्ञापन गर्दै मेरो भनाइ दिन्छु। हस्त धन्यवाद। जय नेपाल। भगवन कहाँ म जाऊँ त्यो ठाउँ खै कहाँ छ, मन यो जहाँ बिसाऊँ, मन यो जहाँ बिसाऊँ। भगवन कहाँ म जाऊँ त्यो ठाउँ खै कहाँ छ, मन यो जहाँ बिसाऊँ,
मन यो जहाँ बिसाऊं मन यो जहाँ बिसाऊं मन यो जहाँ बिसाऊं भगवन कहाँ म जाऊं कुन ठाउँ शान्त भन्नु मन भ्रान्त हाय मेरो कुन ठाउँ शान्त भन्नु मन भ्रान्त हाय मेरो बत्ती बलिनी देख्छु संसार नै अँधेरो कहिले महायो मन समभावने सजाऊं मन यो जहाँ बिसाऊं मन यो जहाँ बिसाऊं भगवन कहाँ म जाऊं त्यो ठाउँ खै कहाँ छ मन यो जहाँ बिसाऊं 안주된 와타시와 부다가 사토리を開いたところねサグナートだと思うんですがその次にブッダがそこへ2つ目訪ねて3つ目に亡くなったところブッダガヤだと思うんですがそしてお釈迦様の生まれたルンビニに来ました。そしてルンビニからポカラへ来てそしてボタンディーパックと会いました。それから30年間グループでとお付き合いをしております。30年間それで今日は誕生日だっていうのでधेरै धेरै धन्यवाद छ जापानबाट पाल्नु भएको मियाची पुनियोलाई उहाँले भन्नुभएको थियो कि उहाँ र हाम्रा मेजर दीपक आदरणीय बाजे मेजर दीपक बहादुर गुरुङ उहाँहरूको मित्रता 28 वर्ष भएको मित्रता रहेको रहेछ उहाँ पनि बुद्धको मन्दिर रहेको छ र उहाँ चाहिँ एकदम बुद्धिस्टलाई माया गर्ने व्यक्तित्व हुँदो रहेछ र आज पनि उहाँ 28 वर्षको मित्रतालाई कायम राख्नका लागि उहाँकै साथीको आज 84 पूजाको उपलक्ष्यमा उहाँ यहाँ उपस्थित हुन पाउँदाखेरि एकदमै धेरै खुसी हर्षलाका साथ उहाँले आफ्नो केही मन्तव्य राख्नु भएको थियो र उहाँले स्वयं केही
चिलो समेत उहाँले लिएर आउनु भएको छ र त्यो मायाको चिलो हस्तान्तरण गरिदिनुको लागि पनि उहाँलाई धेरै धेरै अनुरोध गर्दछु। हजुर, अब भने यहाँ जुटपोखरी तरुण समाज र बहुल समाजको टिमबाट यहाँ आमा समिति र बाल समितिहरू आउनु भएको छ। उहाँले चाहिँ आजको मुख्य कर्ताको रूपमा रहनुभएका मेजर दीपक बहादुर गुरुङलाई इच्छाले उहाँलाई सम्मान गरिदिनको लागि उहाँ स्टेजमा आउँदै हुनुहुन्छ। कृपया उहाँले स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँहरूको लागि पनि ठुलो ताली बजाएर उहाँलाई हौसला दिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी तपाईँहरूले स्टेजमा देख्न सक्नुहुनेछ नेपाल भूपू सैनिकबाट पाल्नु भएका उहाँहरू हुनुहुन्छ। उहाँहरू प्रतिनिधि गर्दै उहाँबाट आउनु भएको छ। हाम्रो आजका मुख्य कर्ताको रूपमा दीपक गुरुङको हातबाट आशीर्वाद थापाको लागि भएको छ। र यस गरी यहाँलाई जानकारी गराउन चाहन्छु, यदि तपाईँहरूले आदरणीय बाजे दीपक बहादुर गुरुङको आशीर्वाद थाप्नु भएको छ भने यता साइडमा केक पनि रहेको छ, केक पनि लिएर जानुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, तपाईँहरू स्टेजमा आउँदै हुनुहुन्छ भने अगाडिबाट आएर साइडबाट जानको लागि पनि अनुरोध गर्न चाहन्छु, किनभने अगाडिबाट अलिकति भिडभाड भएको हुँदाखेरि अगाडिबाट आएर साइडबाट निस्किनको लागि अनुरोध गर्न चाहन्छु। र यदि तपाईँहरूले खाना खानु भएको छैन भने क्रमबद्ध रूपमा बसेर तपाईँहरूले खाना खानको लागि पनि अनुरोध गर्न चाहन्छु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको
आँखामा काढै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काढै संसार टाहा टाहा जुन देखो कालो रातैमा जीवन सङ्गीत सुनुमा सुख पातैमा टाहा टाहा जुन देखो कालो रातैमा जीवन सङ्गीत सुनुमा सुख पातैमा संग्लो मनमा खुल्छ है सँगै संसार काँडाको आँखामा काढै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काढै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काढै संसार झुल्किन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काढै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काढै संसार काँडाको आँखामा काढै संसार काँडाको आँखामा काढै संसार काँडाको आँखामा काढै संसार मावा सेवा गर्नु सुटिङ गर्ने होइन सुटिङ गर्ने अनि भनेको यार
बाबू मैं तो भगवन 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 तिम्रो वचन छहारी पाइरहूँ म सधैँ पाइरहूँ म सधैँ भगवन तिम्रो वचन छहारी पाइरहूँ म सधैँ पाइरहूँ म सधैँ के हो धन यो के हो पदवी के हो मान र शान सबको मनमा पस्ने एउटै द्वार छ करुणा ज्ञान के हो धन यो के हो पदवी के हो मान र शान सबको मनमा पस्ने एउटै द्वार छ करुणा ज्ञान भगवन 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 तिम्रो गीत अमर यो गाइरहूँ म सधैँ गाइरहूँ म सधैँ
आजको कार्यक्रमको रूपमा रहेको थियो पूर्व सांसद माननीय मेजर दीपक बहादुर गुरुङको आजको यस 84 पूजामा तपाईँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरू सुरुदेखि अन्तसम्म पनि हाम्रो कार्यक्रमलाई साथ दिएर तपाईहरूले हाम्रो हौसला बढाइदिनुका लागि तपाईहरूले धेरैभन्दा धेरै हामीलाई सहयोग गरिदिनुभयो, हाम्रो साथ दिनुभयो, त्यसको लागि हामी हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आजको क्रममा जुन पूर्व सांसद माननीय मेजर दीपक बहादुर गुरुङको 84 वर्षको उपलक्ष्यसम्म आइपुग्दाखेरि उहाँले जीवनमा धेरै सङ्घर्षहरू, धेरै बाधा अर्चन गरे तापनि उहाँले अहिलेको जीवन पछिल्लो क्रमदेखि अहिलेसम्म गरिआएको सम्पूर्ण आफ्ना जीवनमा गरेका राम्रा राम्रा देनहरूलाई पनि हामीले यहाँ समक्ष प्रस्तुत गरिसक्यौँ र उहाँ कस्तो व्यक्तित्व हो भन्ने कुरा चाहिँ अवश्य पनि तपाईँहरूले पक्कै पनि थाहा पाउनु नै भइसक्यो। र आजको यस कार्यक्रममा तपाईँहरू उपस्थित हुनुभयो, तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आदरणीय बाजे पूर्व सांसद माननीय मेजर दीपक बहादुर गुरुङ आज यस 84 पूजामा उहाँ सम्पन्न भएको छ, उहाँको पूजा सम्पन्न भएको छ। अझै पनि उहाँ एकदमै धेरै भाजुन भन्दै उहाँ एकदमै उत्तरोत्तर प्रगतिको काममा सहित अझै पनि उहाँको निरोगी रहोस् र उहाँको सुस्वास्थ्य दीर्घायु रहोस् भन्ने कामना गर्दै म आजको कार्यक्रमको सञ्चालिका तपाईँहरूकै तमुमैता कार्यक्रमको प्रस्तुता म पुनम गुरुङ पनि यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँहरू जता हुनुहुन्छ, जसरी हुनुहुन्छ, तपाईँहरूले सबैले आफ्नो ख्याल राख्नुहोस् भन्दै आफ्ना तिता मिठा कुराहरू यहाँ समक्ष व्यक्त गर्दै यहाँ समक्ष बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद। मेजर दीपकजी नेपाल भूभूषण सङ्घको उतिखेर भन्नाले 2054 सालतिर उहाँ नेपाल भूभूषण सङ्घको उपाध्यक्ष हुनुहुन्थ्यो। म त्यतिखेर केन्द्रीय सदस्य थिएँ। केन्द्रीय सदस्य हुँदाखेरि अब उपाध्यक्ष मेजर दीपकसँग त्यसै उसमा एकै ठाउँमा काम गरेर बसेको हुनाले परिचय हुन पाएँ र मेजर दीपक 2054 सालदेखि यता त दीपकजीको असाध्यै निकट रहेर हामी दुईजना भूभूषणी सङ्घमा काम गऱ्यौँ। हामी दुईजनाको सम्बन्ध असाध्यै सौहार्दपूर्ण रह्यो, एकदमै राम्रो भयो। भाइ भातृत्वपनको मतलब जो छ व्यवहार हामी दुईजनामा थियो। अर्थात् मेजर दीपक उमेरमा पनि मभन्दा अलिक जेठो भएको हुनाले 5-7 साल जेठो भएको हुनाले उनी दाइ र उनीभन्दा म कान्छो भएको हुनाले म एउटा भाइको तरह एउटा परिवारको सदस्य तरह हरेक दुःखमा दुःख सुखमा सुख बाँडेर हामी हिँड्यौँ र भूभूषणी सङ्घका क्रियाकलापलाई अगाडि बढाउनको लागि हामी दुईजनै मतलब जो छ आपसमा मिलेर अगाडि बढ्यौँ। त्यसैले मतलब जो छ यो सङ्घ पनि सफल भएको छ।
उहाँ कहिल्यै पनि पछि हट्नु भएन। रातादिन नेपाल भुपु सैनिक सङ्घमा आबद्ध भुपु सैनिक र तिनका परिवारहरूका समस्याहरूको बारेमा सोचिरहनुहुन्थ्यो, लेखापढी गर्ने काम गर्नुभयो। उहाँले मेजर दिपक एउटा कर्मयोगी, कर्ममा अठोट राख्ने व्यक्ति हो भन्ने म बुझ्छु। Om Mani Padme Hum.
पनि